So let us start. So आज चाहिँ हामीले के गर्छौं भन्दाखेरि मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड को बारेमा स्टडी गर्छौं। सो हामीले चाहिँ अगाडिको क्लासमा चाहिँ न्यूमेरिकलहरु गरेका थियौं। सो अब यहाँ एउटा कुरा के भनौं भन्दाखेरि जस्तो एजुम गरौँ त यसरी हामीलाई इलेक्ट्रिक फिल्ड थियो। मोसन अफ इलेक्ट्रोन्स इन इलेक्ट्रिक फिल्डमा हामीलाई त्यसरी इलेक्ट्रिक फिल्ड थियो र इलेक्ट्रिक फिल्डमा के थियो भन्दाखेरि एउटा चार्ज q राखेको थियो है। चार्ज q राखेको थियो। यदि इलेक्ट्रिक फिल्डमा चार्ज थियो भने यसले कति फोर्स एक्सपीरियन्स गरेको थियो भनेर इलेक्ट्रिक फोर्स qa चार्ज जति छ त्यति अनि इलेक्ट्रिक फिल्ड प्रोडक्ट अफ चार्ज एन्ड इलेक्ट्रिक फिल्ड भनेको त्यो चार्जले एक्सपीरियन्स गर्ने फोर्स आएको थियो। अब त्यसै गरेर आज चाहिँ हामीले के गर्छौं भन्दाखेरि मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा त्यो इलेक्ट्रिक फिल्ड मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्डको केस हो यो है। अब मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड ल हेरौँ त यहाँ म्याग्नेटिक फिल्ड ल यो म्याग्नेटिक फिल्ड है। ल यो म्याग्नेटिक फिल्ड हो। म्याग्नेटिक फिल्ड के छ इनवर्ड लागेको छ है। यो इनवर्ड लागेको छ है। म्याग्नेटिक फिल्ड इनवर्ड लागेको छ। म्याग्नेटिक फिल्डलाई क्रस फिल्ड पनि भनिन्छ। म्याग्नेटिक फिल्डलाई क्रस फिल्ड पनि भनिन्छ। यसले क्रस छ। यदि म्याग्नेटिक फिल्डमा अब हेरौँ त्यहाँ यदि म्याग्नेटिक फिल्डमा यहाँ त इलेक्ट्रोन हैन चार्ज राखौँ न। यदि म्याग्नेटिक फिल्डमा चार्ज छ चार्ज v भेलोसिटीले मुभ गरेछ। चार्ज v भेलोसिटीले मुभ गरेको छ भने यसमा के हुन्छ फोर्स लाग्छ। जस्तो इलेक्ट्रिक फिल्डमा चार्ज हुँदाखेरि के हुन्छ यसले पनि फोर्स एक्सपीरियन्स गरेको थियो नि। त्यस्तै गरेर यदि म्याग्नेटिक फिल्ड अथवा क्रस फिल्डमा पनि इलेक्ट्रोन मुभ गरेको छ भने अथवा इलेक्ट्रोन अथवा चार्ज मुभ गरेको छ भने यसमा पनि के हुन्छ फोर्स लाग्छ। अब यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि रेस्टमा छ। यदि चार्ज रेस्टमा छ भने फेरि यहाँ फोर्स लाग्दैन है। म्याग्नेटिक फिल्डको केसमा चार्ज रेस्टमा छ भने त्यसमा कुनै पनि फोर्स लाग्दैन। तर चार्ज v भेलोसिटीले मुभ गरेको छ भने त्यति बेला के हुन्छ फोर्स यो चार्जले एक्सपीरियन्स गर्छ। अब म्याग्नेटिक फिल्ड इनवर्ड हेर त म्याग्नेटिक फिल्ड इनवर्ड र मोसन अफ इलेक्ट्रोन xy डाइरेक्सनमा प्लेनमा xy प्लेनमा चार्जको मोसन र इनवर्डतिर यो जस्तो यो मार्कर यो बोर्डलाई मार्कर सेकेर जस्तो भित्र जान्छ नि हो त्यतातिर चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड v इनवर्ड छ के। यसरी म्याग्नेटिक फिल्ड इनवर्ड छ र भेलोसिटी अलोङ द x डाइरेक्सन अथवा y डाइरेक्सन जे भन्दा पनि हुन्छ। र xy प्लेनमा चाहिँ यसरी चाहिँ भेलोसिटी छ भने के हुन्छ म्याग्नेटिक फिल्ड र भेलोसिटी डाइरेक्सन चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ। हेर त म्याग्नेटिक फिल्ड भित्र मोसन अफ इलेक्ट्रोन यतापट्टि भयो भने के हुन्छ चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड र भेलोसिटी चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि फोर्स कता लाग्छ त भनेर हेर्ने भने हामीले के हुन्छ दाहिने हातको कमाल गर्नुपर्छ है। यसमा सबै दाहिने हातको कमाल हो। म्याग्नेटिक फिल्डमा दाहिने हातको कमाल हो। दाहिने हातको कमालमा के हुन्छ भन्दाखेरि हेर त यो थम्ब हो है। यो थम्ब हो यो राइट ह्यान्ड है। राइट ह्यान्ड। सो हामीले यहाँ चाहिँ के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा यदि चार्ज छ भने त्यसमा के हुन्छ फोर्स कता लाग्छ त नि भनेर हेर्ने हो भने के हुन्छ राइट ह्यान्ड थम्ब रुलको युज गरिन्छ है। यो राइट ह्यान्ड थम्ब रुल। यदि हामीले इलेक्ट्रिक फिल्डको केसलाई सपोज गर्ने हो भने के हुन्छ यदि यो पोजिटिभ चार्ज थियो भने के हुन्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन जता त्यो फोर्स त्यता लाग्छ। यदि चार्ज नेगेटिभ थियो भने इलेक्ट्रिक फिल्डको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा फोर्स लागेको थियो। त्यस्तै गरेर यो म्याग्नेटिक फिल्डमा पनि फोर्स कता लाग्छ भनेर हेर्नु पर्यो भने के हुन्छ राइट ह्यान्ड थम्ब रुलले दिँदो रहेछ। र यसले के हुन्छ यो चोरमला फोर फिङ्गरले म्याग्नेटिक फिल्ड र यो थम्बले के दिन्छ भन्दाखेरि इलेक्ट्रोनको अथवा चार्जको भेलोसिटी यो चार्जको भेलोसिटी अथवा भेलोसिटी अफ चार्ज अथवा चार्ज कतातिर मुभ गरेको छ भन्ने कुरा दिन्छ। ल अब हामीले हेरौँ त यो फोर फिङ्गर के दिन्छ म्याग्नेटिक फिल्ड दिन्छ। म्याग्नेटिक फिल्ड जहिले के छ इनवर्ड छ नि है। म्याग्नेटिक फिल्ड इनवर्ड भित्रपट्टि बोर्डमा छेडेर जाँदाखेरि म्याग्नेटिक फिल्ड छ र थम्बले के दिन्छ मोसन अफ इलेक्ट्रोन अथवा मोसन अफ चार्ज यसरी मुभ गरेको छ है। चार्ज यो थम्बलाई डाइरेक्सन गरेर मुभ गरेको छ त्यतातिर र के हुन्छ म्याग्नेटिक फिल्ड भित्र छ भने फोर्स हेर त कता लाग्छ म्याग्नेटिक फिल्ड भित्र यतातिर इलेक्ट्रोनको चार्जको भेलोसिटी फोर्स कता यसले चाहिँ के भन्छ फोर्स दिन्छ है। यो यसले चाहिँ फोर्स दिन्छ। फोर्स कता लागेको छ हेर त यही फोर्स यसरी माथि लागेको छ। फोर्स यसरी माथि लागेको छ।
र अघि हामीले भनेका थियौँ म्याग्नेटिक फिल्ड र भेलोसिटी पनि के हुन्छ परपेन्डिकुलर हुन्छ। त्यस्तै गरेर फोर्स र भेलोसिटी पनि परपेन्डिकुलर हुन्छ। हेर त यहाँ फोर्स र भेलोसिटी पनि के हुन्छ परपेन्डिकुलर छ। अब फोर्स भनेको फेरि हेर है त फोर्स भनेको कस्तो चिज हो भने हामीसँग एउटा पेन छ भने यहाँ पेन भए त हुन्थ्यो जस्तो यो मोसन अफ इलेक्ट्रोन है यो मोसन अफ इलेक्ट्रोन भित्र म्याग्नेटिक फिल्ड भयो। यो म्याग्नेटिक फिल्ड र मोसन अफ इलेक्ट्रोन अथवा मोसन अफ चार्ज भेलोसिटी र म्याग्नेटिक फिल्ड भित्र यो भेलोसिटी त मुभ गरेछ नि। हेर त यहाँ परपेन्डिकुलर बनाएछ नि। र म्याग्नेटिक फिल्ड र भेलोसिटी हामी परपेन्डिकुलर भन्यौं र फोर्स कता लाग्यो हेर त यो म्याग्नेटिक फिल्ड यो मोसन अफ इलेक्ट्रोन मोसन अफ चार्ज भयो भने कता हुन्छ फोर्स यसरी फोर्स माथि। हेर त यो फोर्स भनेको के हुन्छ बी सँग पनि परपेन्डिकुलर यो फोर्स है माथि बी सँग पनि परपेन्डिकुलर र बी सँग पनि परपेन्डिकुलर छ। दिस फोर्स इज परपेन्डिकुलर टु बोथ म्याग्नेटिक फिल्ड एन्ड भेलोसिटी अफ इलेक्ट्रोन अथवा चार्ज है। सो यति कन्सेप्ट भए पछाडि अब हामीले एउटा म्याग्नेटिक फिल्ड बनाउँ त क्रस फिल्ड बनाउँ। त्यहाँ यो क्रस फिल्ड हो है यो क्रस फिल्ड हो है। ल हामीलाई यसरी क्रस फिल्ड छ यो क्रस फिल्ड बी म्याग्नेटिक फिल्ड बी यो कता हुन्छ जहिले पनि इनवर्डतिर डाइरेक्ट गरेको हुन्छ है इनवर्ड भित्रपट्टि यो म्याग्नेटिक फिल्ड यसरी भित्र के यसरी भित्र छ। सो हामीलाई के छ भन्दाखेरि यहाँ इलेक्ट्रोन छ इलेक्ट्रोन कति भेलोसिटी मुभ गरेछ इलेक्ट्रोन v भेलोसिटी मुभ गरेछ। ल है त इलेक्ट्रोन v भेलोसिटी मुभ गरेछ। यहाँ हेर त म्याग्नेटिक फिल्ड छ यहाँ यसरी इलेक्ट्रोन म्याग्नेटिक फिल्ड भित्र इलेक्ट्रोन यो डिरेक्सनमा मुभ गरेको छ भने यसको फोर्स कता लाग्छ हेर त म्याग्नेटिक फिल्ड भित्र मोसन अफ इलेक्ट्रोन यता भएपछि के हुन्छ फोर्स ई माथि है माथि फोर्स लाग्छ। यो फोर्स पनि हामी हेरौँ यहाँ है यो फोर्स F हो। दिस इज द म्याग्नेटिक फोर्स है। यो इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा हुँदा लाग्ने फोर्स भनेको F है यो फोर्स F र जहिले पनि के हुन्छ फोर्स र भेलोसिटी के हुन्छ परपेन्डिकुलर हुन्छ। म्याग्नेटिक फिल्डसँग भेलोसिटी के हुन्छ म्याग्नेटिक फिल्ड र भेलोसिटी पनि के हुन्छ परपेन्डिकुलर हुन्छ। म्याग्नेटिक फिल्ड भित्र मोसन अफ इलेक्ट्रोन यता भित्र मोसन अफ इलेक्ट्रोन यता भनेपछि के हुन्छ म्याग्नेटिक फिल्ड भित्र मोसन अफ इलेक्ट्रोन हेर त्यही परपेन्डिकुलर है। म्याग्नेटिक फिल्ड र भेलोसिटी पनि परपेन्डिकुलर फोर्स र भेलोसिटी पनि परपेन्डिकुलर भयो भने के हुन्छ फोर्स भनेको म्याग्नेटिक फिल्ड र भेलोसिटी दुईटैसँग परपेन्डिकुलर हुन्छ। हेर त म्याग्नेटिक फिल्ड भेलोसिटीसँग परपेन्डिकुलर फोर्स पनि भेलोसिटीसँग परपेन्डिकुलर फोर्स भेलोसिटीसँग परपेन्डिकुलर भएपछि के हुन्छ फोर्स म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर भयो फोर्स भेलोसिटीसँग पनि के भयो परपेन्डिकुलर भयो। अब के हुन्छ त भन्दाखेरि यदि तिमीले कुनै पनि इलेक्ट्रोनलाई फोर्स त लगाइसक्यो हो फोर्स इलेक्ट्रोनले म्याग्नेटिक फिल्डमा हुँदाखेरि फोर्स लागिसकेको छ। अब यो फोर्सले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको इलेक्ट्रोनको मोसन के हुन्छ डिस्टर्ब हुन्छ है इलेक्ट्रोनको मोसन डिस्टर्ब हुन्छ र यसको के हुन्छ यसले के हुन्छ डिरेक्सन चेन्ज गर्छ है इलेक्ट्रोनले के हुन्छ आफ्नो डिरेक्सन चेन्ज गर्छ। फोर्स लगाएपछि त डिरेक्सन चेन्ज हुने नै भयो नि है फोर्स लगाएपछि फोर्स जुन डिरेक्सनतिर आफूलाई तान्छ जस्तो फोर्सले जुन डिरेक्सनतिर इलेक्ट्रोनलाई तान्छ त्यही डिरेक्सनतिर डिफ्लेक्ट हुनुपर्छ अथवा डाइभर्ट हुनुपर्छ। फोर्सको कारणले गर्दाखेरि के हुन्छ डिरेक्सन चेन्ज हुन्छ। मानौ है फोर्स यसरी गयो है यसरी इलेक्ट्रोन यसरी गयो मानौ इलेक्ट्रोन यसरी गयो है इलेक्ट्रोन यसरी गयो यस्तो गरौँ न त इलेक्ट्रोन यसरी गयो है यो भेलोसिटी यसरी गयो भने हेर त यसरी गयो के हुन्छ भन्दाखेरि फोर्सले डिरेक्सन अफ इलेक्ट्रोन चाहिँ चेन्ज गराइदिन सक्छ फोर्सले डिरेक्सन चेन्ज गराइदिन सक्छ। ल अब हेरौँ त यहाँ let us consider an electron is moving in a constant
constant magnetic field B, which is directed inward, constant moving with भन्नु है त, moving with B velocity है, moving with velocity B in a constant magnetic field B which is directed inward. The force experienced by an electron in magnetic field. अब त्यहाँ के हुन्छ, म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनले कति फोर्स एक्सपिरियन्स गर्छ हेरौँ त। यहाँ भनेको के हो, भेक्टर क्वान्टिटी हो है, भेक्टर क्वान्टिटी हो। अब हेर त यहाँ इलेक्ट्रोन छ, भेलोसिटी अफ इलेक्ट्रोन क्रस म्याग्नेटिक फिल्डको भेक्टर। हामीलाई के हुन्छ, फोर्स कति एक्सपिरियन्स गर्दो रहेछ त, चार्ज म्याग्नेटिकमा छ भने फोर्स यति एक्सपिरियन्स गर्दो रहेछ। अब हेर त, तिमीसँग कुनै एउटा भेक्टर A छ र अर्को भेक्टर B छ भने A क्रस B भनेको के हुन्छ, A को म्याग्निट्युड B को म्याग्निट्युड र sin थीटा हुन्छ है। यो हामीलाई भेक्टरबाट हामीले हेर्न सक्छौं है, यो चाहिँ हामीले भेक्टरबाट चाहिँ गर्न सक्छौं र F इक्वल्स टु E B क्रस B भनेको के हेर त, B को म्याग्निट्युड र sin थीटा। हेर त यहाँ अब भेक्टर सिम्बल हट्यो नि, यहाँ भेक्टर भनेपछि यसको के हो लियो भन्दाखेरि म्याग्निट्युड मात्रै लियो। यो म्याग्निट्युड मात्रै हेर्यो भने यहाँ भेक्टरको साइन राख्नु पर्दैन है, यो म्याग्निट्युड मात्रै है, डाइरेक्सन हामीले हेरेका छैनौं। सो where theta is the angle between के को एंगल हो त, हेर त V र B को एंगल त हुनु पर्यो नि, V एन्ड दुवैमा भेक्टर राख है, V र B दुईटा भेक्टरको बीचको एंगल थीटा हो रे। अब हेर त V र B बीचको एंगल थीटा हो रे। V र B बीचमा कति एंगल बनेको छ हेर त, जस्तो म्याग्नेटिक फिल्ड भित्र र भेलोसिटी अफ इलेक्ट्रोन यता, म्याग्नेटिक फिल्ड भित्र भेलोसिटी अफ इलेक्ट्रोन यता कति डिग्री एंगल बनेको छ हेर त, 90 डिग्री एंगल बनेको छ। सिन्स थीटा इक्वल्स टु 90 डिग्री छ भनेको परपेन्डिकुलर छ, म्याग्नेटिक फिल्ड र भेलोसिटी के छ, परपेन्डिकुलर छ भने त्यति बेला फोर्स के हुन्छ, EVB sin 90 है। sin 90 डिग्री भनेको के हो, EVB sin 90 भनेको सिन्स sin 90 इक्वल्स टु sin 90 भनेको 1 हुन्छ है, sin 90 भनेको 1 हुन्छ। अब sin 90 भनेको 1 भयो, sin 90 भनेको 1 भयो। 1 भए पछाडि अब हेरौँ त, यहाँ अब यस्तो भयो कि यहाँ अब इलेक्ट्रोनलाई के भन्छ, यहाँ फोर्सको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ के भयो, डिफ्लेक्ट भयो। आफ्नो जुन सुरुमा जुन डाइरेक्सनमा मुभ गरेको थियो नि, अब त्यो डाइरेक्सन भन्दा फरक डाइरेक्सनमा मुभ गर्न थाल्यो ड्यू टु द फोर्सको कारणले गर्दाखेरि के हुन्छ, इलेक्ट्रोनले आफ्नो डाइरेक्सन चेन्ज गर्छ है, डाइरेक्सन चेन्ज गरेपछि अब के हुन्छ भन्दाखेरि भेलोसिटीले यहाँ आइपुग्यो। अब यहाँ आइपुगेपछि इलेक्ट्रोन यहाँ आइपुग्यो है, इलेक्ट्रोन यहाँ आइपुग्यो। अब हेर त म्याग्नेटिक फिल्ड भित्र फोर्स कता लाग्छ हेर्नु पर्यो क्या। अब म्याग्नेटिक फिल्ड भित्र हेर त भेलोसिटी कता छ, यतातिर छ भने फोर्स कता लाग्ने भयो हेर त, यतापट्टि फोर्स यतापट्टि लाग्ने भयो। हेर त यो फोर्सले गर्दाखेरि के भयो, यहाँ चाहिँ इलेक्ट्रोनको के हुन्छ, डाइरेक्सन चेन्ज भयो है, डाइरेक्सन चेन्ज गर्दै गयो। अब के हुन्छ अझै हेरौँ त, ल डाइरेक्सन चेन्ज गर्दै गयो है। अब इलेक्ट्रोन यहाँ पुगेपछि हेर त म्याग्नेटिक फिल्ड भित्र इलेक्ट्रोनको भेलोसिटी यता, म्याग्नेटिक फिल्ड भित्र भएपछि फोर्स कता लाग्छ हेर त, परपेन्डिकुलर हुने गरेर फोर्स यता लाग्दै गयो। यहाँ परपेन्डिकुलर बनाउनु पर्यो कि, यसले परपेन्डिकुलर बनाउनु पर्यो। सो यस्तो हुँदै जाँदाखेरि अब के भयो भन्दाखेरि है, अब इलेक्ट्रोन यहाँ पुग्यो भनेपछि के हुन्छ हेर त, यो म्याग्नेटिक फिल्ड हो, यो भेलोसिटी हो। भेलोसिटी भनेको बुढी आमालाई दियो, भेलोसिटी र म्याग्नेटिक फिल्ड भित्र भएपछि फोर्स कता लाग्यो तलपट्टि है, यो फोर्स नि तलपट्टि लाग्यो, परपेन्डिकुलर बनायो। सो यस्तो हुँदै जाँदाखेरि के भयो भन्दाखेरि फाइनली यसले एउटा सर्कल कम्प्लिट गर्छ है,
यसले एउटा सर्कल कम्प्लिट गर्छ। यसले एउटा सर्कल कम्प्लिट गराउँछ। यसले एउटा सर्कल कम्प्लिट गराउँछ। यसले एउटा सर्कल कम्प्लिट गरायो। यसले एउटा सर्कल कम्प्लिट गरायो। अब के भन्नु भन्दाखेरि यो सर्कलमा पनि हेर त, यो सर्कल पनि कस्तो कम्प्लिट गराउँछ भन्दाखेरि यस्तो सर्कल भयो है। यसले रेडियस r भएको सर्कल कम्प्लिट गर्यो के। रेडियस r भएको सर्कल कम्प्लिट गराउँछ। ड्यू टु द अब हेर त यो सर्कल बनाउनमा कसको हात छ र त? म्याग्नेटिक फोर्सले नै के दिन्छ? सर्कल म्याग्नेटिक फोर्सको कारणले गर्दाखेरि के हुन्छ? इलेक्ट्रोनले के बनाउँछ? इलेक्ट्रोन सर्कलको वरिपरि घुम्छ अथवा इलेक्ट्रोनले एउटा सर्कल बनाउँछ। ड्यू टु द म्याग्नेटिक फोर्स इलेक्ट्रोन makes a circle of radius r भएको सर्कल यसले बनाउँछ है। रेडियस r भएको सर्कल बनाउँछ। So when an electron in a circular path, when an electron in a circular path of radius r, the centripetal force act in the center. Center तिर के हुन्छ? सेन्ट्रिपिटल फोर्स लाग्छ। अब हेर त, अब सेन्ट्रिपिटल फोर्स लागेपछि त्यो सेन्ट्रिपिटल फोर्सको म्याग्निट्युड अब सेन्ट्रिपिटल फोर्सको म्याग्निट्युड हेर त। सेन्ट्रिपिटल फोर्स यो भने के हुन्छ? सेन्ट्रिपिटल फोर्स मास अफ एन इलेक्ट्रोन कुन भेलोसिटीले फालेको छ इलेक्ट्रोन है, र त्यसको रेडियस mv² r यस्तो हुन्छ। यो के भयो? कति फोर्स सर्कलमा इलेक्ट्रोन मुभ गर्दाखेरि उसले कति फोर्स सेन्टरतिर लगाउँछ भन्ने कुरा हो। अब यति भइसके पछाडि के हुन्छ भन्दाखेरि अब यो सर्कलमा घुमाउनलाई के को रोल छ त नि? This force plays the roles of this magnetic force plays the role of centripetal force है। centripetal force, so that यो म्याग्नेटिक फोर्सले नै के गर्छ भन्दाखेरि सेन्ट्रिपेटल फोर्स डेभलप गरे हो नि त। म्याग्नेटिक फोर्सको कारणले गर्दा नै के हुन्छ? इलेक्ट्रोनलाई सर्कुलर पाथमा मुभ गराएको हो। सर्कुलर पाथमा यदि इलेक्ट्रोन मुभ गर्छ भने के हुन्छ? सेन्टरतिर सेन्ट्रिपेटल फोर्स लाग्छ है। सो दैट हामीले के गर्न सक्छौं त भन्दाखेरि यो 1 नम्बरको इक्वेसन र 2 नम्बरको इक्वेसनलाई हामी बराबर गरिदिन सक्छौं। mv²/r = evb है। evb यो पनि भयो। अब दुईवटालाई बराबर गरिदिने हो भने हेर इक्वेसन 2 र इक्वेसन 1 बाट यो दुईटालाई बराबर गर्न सकिन्छ। किन भन्दाखेरि म्याग्नेटिक फोर्सको कारणले गर्दाखेरि नि के भएको भन्दाखेरि इलेक्ट्रोनलाई सर्कुलर पाथमा घुमाएको हो। त्यो इलेक्ट्रोन सर्कुलर पाथमा जब घुम्छ के हुन्छ? सेन्टरतिर के हुन्छ? सेन्ट्रिपेटल फोर्स अथवा इलेक्ट्रिक फोर्सलाई म्याग्नेटिक फोर्सलाई सेन्ट्रिपेटल फोर्सले ब्यालेन्स गर्छ है। अथवा अरु के भन्नु भन्दाखेरि यो म्याग्नेटिक फोर्सले के हुन्छ भन्दाखेरि सेन्ट्रिपेटल फोर्सको रोल प्ले गर्छ भनेर भन्न सकिन्छ। त्यही भएर इक्वल यो दुईटालाई बराबर गर्न सकिन्छ। हेर त एउटा भेलोसिटी काट्देऊ त। यहाँ रेडियस निकाल डाइरेक्ट ल। रेडियस निकाल त। रेडियस निकाल्नलाई के हुन्छ? mv/ev this is the radius of circular path है। सर्कुलर पाथमा इलेक्ट्रोनले के हुन्छ? यो केसमा चाहिँ इलेक्ट्रोनले यति रेडियसको सर्कलमा